नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामी आलु सोयाबिनको तरकारी पकाउँदैछौं। खास गरिकन श्रावण भदौतिर एकदम पानी पर्छ र बजारमा खासै सब्जीहरु पाउँदैन। त्यस्तो बेलामा सोया चंक्सको यो तरकारी अवश्य पनि बनाउनु होला, किनकि सोयाबिनमा प्रोटिनको मात्रा एकदमै बढी हुन्छ र यसको ग्रेभी पनि खान एकदम मिठो हुन्छ। यो रेसिपी ट्राई गर्नु होला र मलाई कमेन्ट गरेर कस्तो भयो भन्न चाहिँ नबिर्सनु होला। तपाईलाई अन्य भेजिटेरियन डिशहरु पनि मन पर्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले लिंकहरु राखिदिएको छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। आउनुस् सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले लिएका छौं थोरै हरियो धनिया, त्यसैगरी 2 वटा प्याज, 2 वटा टमाटर, 2 वटा हरियो खोर्सानी र थोरै अदुवा लसुन। त्यसैगरी हामीले केही पाउडर मसला पनि प्रयोग गरेका छौं, थोरै धनिया पाउडर, जीरा पाउडर, गरम मसला पाउडर, कश्मिरी मिर्च पाउडर, थोरै बेसार, अलिकति नुन र होल जीरा पनि हामीले लिएका छौं। त्यसैगरी हामीले केही होल गरम मसलामा 2 वटा तेजपत्ता, 2 वटा सुक्खा खोर्सानी, एउटा सानो जावित्रीको फूल र एउटा सुकमेल पनि लिएका छौं। आउनुस् फटाफट आलु सोयाबिनको तरकारी बनाएर तयार पारौं। आलु सोयाबिनको तरकारी बनाउनलाई सबैभन्दा पहिला एउटा कराईमा थोरै तेल लिनुस् र तेललाई लो मिडियम फ्लेममा तताउनुस्। त्यसपछि यसमा 200 ग्राम जति सोया चंक्स एड गरिदिनुस् र यसलाई लाइट ब्राउन हुने गरी तपाईले फ्राई गर्नुपर्ने हुन्छ। तपाईले देख्नु भएको होला धेरै मान्छेले सोया चंक्सलाई सिधै पानीमा भिजाएर अनि त्यसपछि फ्राई गर्नुहुन्छ, अथवा कसैले फ्राई नै नगरिकन सिधै ग्रेभीमा एड गरिदिनुहुन्छ। त्यसरी बनाएको सोया चंक्सको तरकारी भन्दा पनि यसरी बनाएको सोया चंक्सको तरकारी एकदमै मिठो हुन्छ। त्यसैले तपाईले सोया चंक्सलाई सुक्खै फ्राई गरेर अनि त्यसपछि यसलाई पानीमा एड गरिदिनु होला र यसलाई भिज्न छोडिदिनुस्। यसरी भिज्दाखेरि यसमा फ्राई गरेको टेस्ट पनि हुन्छ र एकदमै सफ्ट र जुसी पनि बन्छ। ग्रेभी बनाउनलाई सबैभन्दा पहिला त अर्कै कराईमा थोरै तेल अझै एड गरिदिनुस् र त्यसपछि यसमा तेजपत्ता, त्यसैगरी जावित्रीको फूलको स्वाद लगभग जायदाना जस्तो हुन्छ, छैन भने नहाल्दा पनि हुन्छ। त्यसैगरी सुकमेललाई एड गर्नुभन्दा पहिला फुटाउन एकदमै आवश्यक हुन्छ। फुटाउनु भयो भने एकदम मगमग बास्ना आउँछ र स्वाद पनि एकदमै बढ्छ। अब यसमा थोरै जीरा पनि एड गरिदिनुस्। जीरा पड्किन थालेपछि अनि मात्रै हामी यसमा प्याज एड गर्छौं। प्याजलाई हामीले लामो गरेर स्लाइसमा काटेका छौं। तपाईलाई एकदमै स्मुथ ग्रेभी मन पर्छ भने कि त तपाईले ब्लेन्ड गर्नुपर्ने हुन्छ अथवा प्याज र टमाटरलाई एकदमै मसिनो गरेर क्युब्समा काटेर पनि एड गर्न सक्नुहुन्छ। तर आज मैले एकदमै होम स्टाइल प्याजलाई फ्राई गरेको छु। आउनुस् एउटा टमाटरलाई पनि मसिनो हुने गरी काटौं। मसिनो हुने गरी काट्नु भयो भने ग्रेभीमा चाँडै मिसिन्छ र ग्रेभीको टेक्सचर पनि एकदमै स्मुथ बन्छ। त्यसैगरी टमाटरको सिलेक्सन गर्दाखेरि जहिले पनि पाकेको र रातो टमाटर युज गर्नु होला, ग्रेभीको कलर पनि एकदमै रेड बन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ प्याज लगभग फ्राई भएर रेडी भइसकेको छ। अब आउनुस् यसमा भर्खरै काटेको टमाटर र साथसाथै हामी यसमा हरियो खोर्सानी पनि एड गरिदिन्छौं। अब यो मिक्सरलाई हामीले 5 देखि 7 मिनेटसम्म लो मिडियम फ्लेममा फेरि पकाउनु पर्ने हुन्छ। टमाटर र प्याज राम्रोसँगले गल्यो भने ग्रेभी स्मुथ हुने भएकोले गर्दा यसलाई हामीले बिस्तारै पकाउनु पर्ने हुन्छ। अब यसमा 1 चम्चा जति अदुवा लसुनको पेस्ट एड गरिदिनुस् र अदुवा लसुनलाई पनि हामीले एकछिन फ्राई गर्नुपर्ने हुन्छ। 3-4 मिनेट फ्राई गरेपछि एकदमै राम्रो स्मेल आउन थाल्छ। नुन आफ्नो स्वाद अनुसार 1 देखि 1.5 चम्चा जति एड गरिदिनुस् र साथसाथै यसमा थोरै बेसार पनि एड गरिदिनुस्। नुन र बेसार एड गरिसकेपछि टमाटर र प्याजलाई पाक्नलाई एकदमै हेल्प गर्छ। त्यसैले गर्दा नुन र बेसार एड गरिसकेपछि यसलाई अर्को 4-5 मिनेट तपाईले लो मिडियम फ्लेममा फेरि पकाउनु पर्ने हुन्छ। टमाटर र प्याज राम्रोसँगले ग्रेभीमा मिसियोस्। यदि तपाईले आलु काउलीको तरकारी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नुस् त टमाटर र प्याज लगभग पाकिसकेको छ, तर यो एकदमै स्मुथ भने बन्दैन। यदि तपाईलाई एकदमै स्मुथ ग्रेभी मन पर्छ भने तपाईले यो मिक्सरलाई ब्लेन्डरमा राखेर ब्लेन्ड गरेर अनि पकाउन सक्नुहुन्छ। तर आज हामीले ब्लेन्ड गर्दैनौं, यत्तिकै बनाउँछौं एकदमै होम स्टाइल। त्यसैले अब यसमा तपाईले आलु एड गरिदिनुस् र आलुलाई पनि यही मिक्सरमा 1 देखि 2 मिनेटसम्म फेरि फ्राई गर्नुस्। हामीले बोइल गरेको आलु प्रयोग गरेका हौं, त्यसैले गर्दा धेरै बेर पकाउन आवश्यक छैन। तपाईले एकछिन आलु फ्राई गरिसकेपछि सबै मसलाहरू एड गरिदिनुस्। जीरा पाउडर, धनिया पाउडर, कश्मिरी मिर्च र थोरै हामी यसमा गरम मसला पनि प्रयोग गर्छौं। यदि तपाईलाई एकदमै रेड कलरको ग्रेभी मन पर्छ भने गरम मसला अभोइड गर्न पनि सक्नुहुन्छ। गरम मसला हालेपछि ग्रेभीको कलर हल्का ब्ल्याक हुन जान्छ।
ल हेर्नुहोस् त अघि हामीले फ्राई गरेर पानीमा भिज्नलाई राखेको सोया चङ्क्स फुल्लिएर एकदमै ठुल्ठुलो भइसकेको छ। अब यसलाई हामी ग्रेभीमा एड गरिदिन्छौँ र मात्र 5 देखि 7 मिनटसम्म फेरि यसलाई हामी लो मिडियम फ्लेममा पाक्न दिन्छौँ। यसलाई लो मिडियम फ्लेममा 5-7 मिनट पकाउँदाखेरि सबै फ्लेभरहरू चाहिँ सोया चङ्क्सको भित्रसम्म जान्छ र खान एकदमै मजा आउँछ। त्यसैले यसलाई मात्र 4-5 मिनट 5-7 मिनट लो मिडियम फ्लेममा छोपेर तपाईँले पाक्न दिनुहोला। यदि तपाईँले रेस्टुरेन्ट स्टाइल मटर पनिर कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त हाम्रो आलु सोयाबिनको तरकारी पनि पाकेर तयार भइसकेको छ। यसमा हामीले बोइल गरेका आलु प्रयोग गरेका थियौँ, त्यसैले ग्रेभी बाक्लो हुनलाई कति पनि बेर लाग्दैन। आगो निभाइदिनुहोस् र त्यसपछि यसमा थोरै हरियो धनियाँ पत्ता एड गरिदिनुहोस्। अब यसलाई एकपटक तपाईँले राम्रोसँगले मिक्स गरिदिनु होला। त्यसपछि तपाईँले आफूलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। र खास गरिकन यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने चाहिँ यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला र कमेन्ट गरेर मलाई भन्नुहोला कस्तो भयो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो, मन परेन त त्यसो भए लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।